बुधबारदेखि बालुवाटारमा जारी सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा सहभागी अधिकांशको गलामा निलो कार्ड झुन्डिएको देख्न सकिन्छ यो कार्ड प्रधानमन्त्री केपी शर्मा ओली बाहेक सबै सदस्यले गलामा भिरेका छन् बैठकमा सहभागी नेताहरूका अनुसार यो भाइरस रिमुभिङ कार्ड हो जसलाई वरिष्ठ नेता माधव कुमार नेपालले बाँडेका हुन् यो कार्ड लगाएपछि कुनै पनि भाइरसको संक्रमण नहुने नेकपाका नेताहरू बताउँछन् विश्वव्यापी बनेको कोरोना लगायतका अन्य भाइरसको आक्रमणबाट बचाउन मद्दत पुग्ने भन्दै नेता नेपालले ने उक्त कार्ड किनेर वितरण गरेको नेताहरू बताउँछन् अनि लेखिदेखि लेखिदिएँ के भन्दा पहिले पहिले पहाडतिर केटाकेटी हुँदा त हामीले एउटा जन्तर, को जन्तर? जन्तर यो कोरोना जन्तर अनि सुन्नु न जन्तर लगाइदिन्थेँ र यस्तो भयो बोक्सी लाग्दैन त्यसबाट चाहिँ यो प्रेत लाग्दैन भनेर गना लगाइन्थे अहिले कोरोना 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 जन्तर लगाइदियो अब यसले कति काम गर्छ भनेर यो फेसबुकमा हाल्यो भाइरस नामक उक्त कार्डको प्रयोग विशेष गरी छिमेकी मुलुक चिनमा हुँदै आएको छ चिनमा बनेको भाइरस ब्लकर डिसइन्फेक्सन कार्ड अनलाइन मार्फत बिक्री वितरण हुने उल्लेख छ अनलाइन मार्फत बिक्री वितरण हुने उक्त कार्डभित्र क्लोरिन डाइअक्साइड ग्यास स्टेन रिलिज एजेन्ट ब्याम्बो कार्बनको सम्िश्रण रहेको उल्लेख छ कारले छाड्ने क्लोरिन डाइअक्साइडको मात्रा थोरै हुने र यसको प्रभाव पनि कम पर्ने सांसै विश्वविद्यालयको इन्स्टिच्युट अफ इन्भाइरोमेन्टले जनाएको छ तर क्लोरिन डाइअक्साइड लामो समयसम्म काडमा टिक्न नसक्ने हुँदा काड फुट्यो वा क्लोराइड लिक भयो भने यसले छाला जल्नुका साथै श्वास प्रश्वासमा समेत समस्या ल्याउन सक्ने विज्ञहरूको दावी छ नेपालमा कुनै पनि औषधि वा औषधिजन्य सामग्रीको बिक्री वितरण गर्नु पूर्व औषधि व्यवस्था विभाग वा गुणस्तर विभाग गुणस्तरको प्रमाण पत्र जारी हुनु आवश्यक छ तर सत्ताको नेतृत्व गरिरहेका दलका नेताहरूले गलामा काठ झुन्याउँदा यो पक्षलाई पुरै व्यवस्था गरेका छन् यो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथ कान्ति नौपाने काठमाडौँ